साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ एक्सेलमा यहाँ केही डाटाहरु यसरी टाइप गरेको छु। अब मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यो नाइट मोड भनेर यसरी बनाएर राखेको छु एउटा चेक बक्स। यसमा मैले यहाँनिर यसरी क्लिक गरे भने यसरी यो सबै यहाँनिर ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक हुन्छ, अर्थात यो नाइट मोडमा हामीले काम गर्नु पर्यो भने यहाँनिर यसरी गर्न सक्छौं। अब हामीले यसरी क्लिक गरेर यहाँनिर नाइट मोडमा क्लिक गरेपछि यसरी चेन्ज हुने र यसमा फेरि क्लिक गरेपछि यसरी यो पुरै ब्याकग्राउन्ड व्हाइट कलरमै आउने। यो चाहिँ कसरी बनाउने त यहाँनिर गरेर देखाउन गइरहेको छु। जस्तै यहाँनिर अर्को सिटमा गए, यहाँनिर यति डाटाहरु टाइप भएको छ। अब हामीले यहाँनिर सबैभन्दा पहिला चेक बक्स ल्याएर राख्नु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर होम इन्सर्ट पेज लेआउट भनेको चाहिँ यहाँनिर डेभलपर भन्ने एउटा अप्सन हुनुपर्छ। यदि तपाईहरुकोमा यो अप्सन छैन भने तपाईहरु फाइलमा गएर यहाँनिर अप्सनमा जानुपर्छ। जस्तै अहिले यहाँ अप्सन छैन, यहाँनिर मोरमा क्लिक गरेर यसरी म अप्सनमा गए, त्यसपछि यो एउटा बक्स खुल्छ। यहाँनिर कस्टमाइज द रिबन भनेको छ। यसमा मैले यसरी क्लिक गरेपछि डेभलपर भन्ने अप्सनमा यहाँ टिक लागेको छ। यो टिक लागेको छ भन्नुको अर्थ चाहिँ यहाँ देखाइरहेको छ। यदि यो टिक हट्यो भने चाहिँ यहाँ देखाउँदैन। यसरी चाहिँ तपाईहरुले यो डेभलपर अप्सनलाई यहाँनिर ल्याएर राख्न सक्नुहुन्छ। यसरी यो डेभलपर अप्सन यहाँनिर आइसकेपछि तपाईहरु यो डेभलपरमा आउनु होला र यहाँनिर तपाईहरुले इन्सर्टमा गएर यहाँनिर फर्स्टमा यो चेक बक्स लिनु होला। यहाँनिर टिक लागेको बक्स छ, यसमा क्लिक गर्ने। त्यसपछि यहाँ प्लस देखाएको छ यस्तो सानो। जस्तै यसलाई चाहिँ मैले यहाँनिर यो जे कोलमको फोमा ड्र गर्छु। यहाँनिर मैले यहाँनिर यसरी ड्र गरे, ठीक छ। यसरी चेक बक्स भनेर आएको छ। यहाँनिर मैले यसरी क्लिक गरेपछि टिक लागेको छ। अहिले चेक बक्स लेखेको छ। यो चेक बक्स लेखेको ठाउँमा नाइट मोड लेख्नु पर्यो। त्यसको लागि राइट क्लिक गर्ने, यहाँनिर एडिट टेक्स्ट छ यसमा चाहिँ क्लिक गर्ने। त्यसपछि यसलाई हटाएर अब हामीले यहाँनिर नाइट मोड लेख्ने। यहाँनिर ल नाइट मोड भनेर लेखे मैले, यति भयो। अब हामीले यहाँ क्लिक गर्दा के हुनु पर्यो त, यहाँनिर नाइट मोड देखिनु पर्यो। त्यसको लागि सबैभन्दा पहिला यहाँनिर हामीले यसमा यो अहिले नाइट मोड देखाइरहेको छ, यसमा राइट क्लिक गरेर यहाँ फर्म्याट कन्ट्रोलमा क्लिक गर्ने। त्यसपछि अब यहाँनिर सबैभन्दा पहिला यहाँनिर यो चेकमा यसरी टिक लगाउने र यो सेल लिंक भनेको छ एउटा सेललाई लिंक गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले सेल लिंक चाहिँ यो जे को 3 लाई लिएको छु। यहाँनिर जे3 मा हामीले यो नाइट मोड भन्ने यसलाई राख्छौं। यहाँनिर जे3 मा यसरी क्लिक गरे, त्यसपछि यहाँनिर अब ओके मा क्लिक गरे। अब त्यसपछि यसलाई चाहिँ यहाँ माथि लगेर राख्नु पर्यो। यहाँनिर मैले यसलाई छोप्नको लागि यहाँ राखेको। जस्तै यसलाई छोप्नको लागि राखेको तर पछाडीको पनि देखियो। त्यसपछि फेरि के गर्ने, राइट क्लिक गर्ने यो चेक बक्समा। त्यसपछि फेरि यहाँनिर फर्म्याट कन्ट्रोलमा यहाँनिर हामीले कलर एन्ड लाइन भनेको छ, यसमा चाहिँ हामीले यो कलरले फिल गरिदिनु पर्यो। यहाँनिर चाहिँ जस्तै एउटा कलर राख्थ्यौ, यो एउटा कलर राख्ने। अब त्यसपछि यसलाई मैले ओके गरे। अब देख्न सक्नुहुन्छ यसरी यो कलर बसेको छ। अब यहाँनिर हामीले यसरी टिक लगाउने बित्तिकै सबैतिर नाइट मोड अर्थात यहाँनिर ब्याकग्राउन्डमा चाहिँ ब्ल्याक कलर बस्नु पर्यो। त्यसको लागि के गर्ने त, यहाँनिर सबैभन्दा पहिला होम बटनमा जाने र त्यसपछि कन्डिसनल फर्म्याटिङमा जाने। त्यो भन्दा अगाडि चाहिँ एक्सेलको पुरै यहाँनिर एरियालाई सिलेक्ट गर्नु होला। जस्तै यहाँनिर ए र 1 को बीचमा यसरी मैले यहाँनिर क्लिक गरे भने पुरै एरिया सिलेक्ट हुन्छ। यो नगरिकन तपाईले किबोर्डमा कन्ट्रोल ए गर्नुभयो भने पनि हुन्छ। यसरी पुरै एरिया सिलेक्ट भएको छ। अब यो कन्डिसनल फर्म्याटिङमा जाने र त्यसपछि न्यू रुल भन्नेमा जाने। यहाँनिर न्यू रुलमा क्लिक गर्ने। त्यसपछि अब यहाँनिर यस्तो किसिमको बक्स खुल्छ। यहाँनिर युज अ फर्मुला टु डिटरमाइन व्हिच सेल्स टु फर्म्याट भनेको छ, यसमा क्लिक गर्ने र अब यहाँनिर यो बक्समा चाहिँ सेल लिंक गराउनु पर्छ। जस्तै अहिले चाहिँ हाम्रो यो कुनमा छ त, जे को 3 मा छ नि त। त्यसपछि यहाँनिर पहिला यसरी क्लिक गरे मैले, यो चाहिँ जे को 4 भयो। यसलाई चाहिँ यहाँनिर माथिपट्टि जे3 हो, त्यसपछि यहाँनिर 4 लाई हटाएर 3 गरिदिनुहोस्। ल जे3 मा सेल लिंक भएको छ। यो फर्म्याटमा जानुहोस्। अब फर्म्याटमा गएर अब यहाँनिर पहिला यो फिल भनेको छ, यसमा चाहिँ एउटा कलर राख्नुहोस्। जस्तै अहिले हामीले कस्तो कलर राख्ने, ब्ल्याक। मैले ब्ल्याक राखेँ। त्यसपछि फन्ट त देखिनु पर्यो नि त, फन्ट हामीले व्हाइट राख्नु पर्यो। जस्तै फन्टको कलर चाहिँ यहाँनिर कलर देखाएको छ, यसमा चाहिँ अटोमेटिक सिलेक्ट भइछ। यसलाई व्हाइट बनाऊ र यसलाई चाहिँ अब ओके गरिदिउँ। अब यसलाई यहाँनिर यो बक्समा पनि ओके गरौँ। अब यो नाइट मोडमा यसरी टिक लगायो भने यस्तो किसिमबाट कलर फिल हुनेछ। मैले यो टिक हटाएँ भने यहाँनिर नाइट मोडबाट पनि हट्ने छ।